Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. ल हेर्नुस् है, यसमा कुन कुन कुरा पर्छन् त्यो कुराहरू भन्छु। कुन कुन कुराहरू भन्नु आएछ, कुन कुन एलिमेन्टहरू। सरी, ल हेर्नुस् है, अल्कालाइन अर्थ मेटलमा के पर्छ त भने बेरिलियम, म्याग्नेसियम, क्याल्सियम, स्ट्रोन्टियम, ब्यारियम र रेडियम। ल हेर्नुस्, बीए फर यसलाई भन्छौँ हामी के त ब्यारियम, आरए फर हामी यसलाई के भन्छौँ त रेडियम भनेर भन्छौँ। एसआर भनेको के हो त भने स्ट्रोन्टियम भनेर तपाईले के गर्नु भएको थियो त पढ्दै आउनु भएको थियो होला। यहाँभन्दा माथिको त तपाईहरुले नाम मजाले जान्नुहुन्छ। यसको नाम हो क्याल्सियम, यसको नाम हो म्याग्नेसियम, यसको नाम के हो त बेरिलियम। र अब हामीले यसमा हेर्यौं भने ल हेर्नुस्, यहाँ एउटा सानो कुरा जानिराखौं, यो रेडियम भनेको के हो त भने रेडियो एक्टिभ एलिमेन्ट। रेडियम भनेको के रहेछ? रेडियो एक्टिभ एलिमेन्ट रहेछ। यति बुझिसकेपछि अर्को कुरा के बुझौं त भने यिनीहरू सबै के हो त भने एस ब्लक एलिमेन्टहरू हुँदा हेर्नुस् है, यिनीहरू सबै के हो त हजुर के रे त्यो म्याडम क्युरीले त्यो डिस्कभर गरेको रेडियम यो हो कि त्यो इनर ग्यासमा भएको त्यो रेडियम? त्यो रेडन हो, म भन्छु न दिनुस्। रेडियो एक्टिभ एलिमेन्टमा यो के हो रहेछ त रेडियम। यही रेडियम कसले पत्ता लगाएको थियो त म्याडम क्युरीले, जसलाई पिच ब्लेन्ड भनेर भनिन्थ्यो। ल हेर्नुस् है, पिच ब्लेन्ड यो चाहिँ यो रेडियम पिच ब्लेन्ड फर्म जसलाई U3O8 भनिन्छ। यो भित्र के थियो त भने रेडियम थियो, जसलाई कसले पत्ता लगाएको थियो त म्याडम क्युरीले पत्ता लगाएको थियो। म्याडम क्युरी र उसको के त हस्बेन्ड पियरे क्युरी भन्नेले दुईजना मिलेर के गरेको थियो त यो पत्ता लगाएको थियो। लेख्ने बेलामा चाहिँ म्याडम क्युरीको मात्रै नाम लेखिने गरिन्छ किनकि कन्ट्रिब्युसन धेरै उनको थियो, त्यही भएर। र यिनीहरूको इलेक्ट्रोनिक कन्फिगुरेसन हेर्नुभयो भने अघि हामीले अघिल्लो क्लासमा के पढेको थियौ त भने अल्काली मेटल पढेको थियौ। अल्काली मेटलमा तपाईले के पढ्नु भयो त भने नोबल ग्यास सँगसँगै NS1 इलेक्ट्रोनिक कन्फिगुरेसन पढ्नु भएको थियो भने म तपाईलाई के पढाउँछु त यसमा NS2 इलेक्ट्रोनिक कन्फिगुरेसन भनेर पढाउँछु हो। यतिसम्म बुझिसकेपछि अब हेरौं, अब हामी यिनीहरूको प्रोपर्टी पढिन्छ। ल हेर्नुस् है, यिनीहरूको प्रोपर्टी पढिन्छ। यिनीहरूको प्रोपर्टी फर्स्टमा छ एटोमिक साइज, एटोमिक रेडियस। यो तपाईहरुलाई मैले पिरियडिक टेबलमा भनिसकेको छु। ग्रुपमा जाँदाखेरि बढ्दै जान्छ, पिरियडमा जाँदा के हुँदै जान्छ त घट्दै जान्छ भनेर भनेको छु। अब मैले तपाईहरुलाई यहाँ भन्दिन। ल हेर्नुस् है, अर्को के छ त भने हामीले पढ्छौं दोस्रोमा हेर्नुस् आयोनाइजेसन इनर्जी। दोस्रोमा के पढ्छौं त आयोनाइजेसन इनर्जी पढ्छौं। आयोनाइजेसन इनर्जीको कुरा पनि मैले भनिसकेको छु। ग्रुपमा जाँदाखेरि घट्छ, पिरियडमा जाँदाखेरि के हुन्छ त बढ्छ भनेर भनेको छु। ल हेर्नुस् है, अर्को छ थर्ड नम्बरमा मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट। मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट। ल हेर्नुस्, अब के होला मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट अल्काली मेटलको जस्तै यिनीहरूको के हुन्छ त लो हुन्छ, लो हुन्छ। ल हेर्नुस् है, तर
अल्काली मेटलको कम्पेयरमा हामीले के भन्यौँ भने फेरि के हुने भयो त यिनीहरूको मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट हाई हुन्छ। त्यति कुरा चाहिँ हामीले के गर्नु पर्यो त बुझ्नु पर्यो। ल हेर्नुहोस्, र अब हेर्नुहोस् यो मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्टको कुरा गरे भने ग्रुपमा जाँदाखेरि के हुँदै जान्छ, घट्दै जान्छ भनेर बुझ्नुहोस्। यो मैले भनिसकेको छु पहिला पनि तपाईहरुलाई, मेटलको कुरामा के हुन्छ भनेर। मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट ग्रुपमा डिक्रिज हुन्छ। ल हेर्नुहोस्, डिक्रिज हुन्छ भनिसकेपछि तपाईले के भन्न पाउनु भयो त भने बेरिलियम, म्याग्नेसियम, क्याल्सियम, स्ट्रोन्टियम, ब्यारियम र रेडियम हामीले यसरी भन्थ्यौं। ल हेर्नुहोस्, तपाईको एक्सेप्सन एक्सपेक्टेड अर्डर के हुन्थ्यो त, मैले भने अनुसार यो हुनु पर्थ्यो। तर यहाँनिर थोरै एउटा के आउँछ त, एक्सेप्सन आउँछ, जसमा के हुन्छ त भने मेल्टिङ पोइन्ट हेर्नुभयो भने म्याग्नेसियमको के हुन्छ त बढी भइदिन्छ बेरिलियमको भन्दा। म्याग्नेसियमको के भइदिन्छ त बढी भइदिन्छ बेरिलियमको भन्दा। ल हेर्नुहोस् है, यहाँनिर एउटा एक्सेप्सन छ। म्याग्नेसियम के हो त एक्सेप्सन हो, जाँदाखेरि के हुँदै जानु पर्थ्यो, घट्दै जानु पर्थ्यो। घट्दै जाँदाखेरि के हुनु पर्यो त भन्दाखेरि जस्तै बेरिलियमको सबैभन्दा धेरै, त्यसपछि के छ त म्याग्नेसियमको, त्यसपछि क्याल्सियमको, स्ट्रोन्टियमको, ब्यारियमको, रेडियमको। तर यहाँ भइदियो के त भने यहाँनिर यति फ्लिप भइदियो, म्याग्नेसियम अगाडि आइदियो, बेरिलियम पछाडि आइदियो, क्याल्सियम, स्ट्रोन्टियम, त्यसपछि भन्छौँ ब्यारियम, त्यसपछि हामी के भन्छौँ त रेडियम। यो हो रियालिटी अर्डर। अर्थात् यहाँ मैले सफा तरिकामा लेखिदिए तपाईलाई, म्याग्नेसियम, बेरिलियम, क्याल्सियम, स्ट्रोन्टियम, ब्यारियम, रेडियम, यो हो हाम्रो एक्सपेक्टेड अर्डर भने पनि, रियालिटी अर्डर भने पनि यही हो। यो अर्डरमा तपाईले यहाँनिर जस्ट के गर्दिनुस् त फ्लिप गर्दिनुस्, यति बुझे पुग्छ। ल हेर्नुहोस् है, अब म तपाईहरुलाई के पढाउँछु त भने अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा, जस्तै अरु अक्सिडेसन स्टेट, कन्डक्टिभिटी, इलेक्ट्रोपोजिटिभ क्यारेक्टर सबै अब तपाईहरुलाई यिनै त हुन्छ नि, अरु त के नै छ र, आयनाइजेसन एनर्जी भनिहाले हो। सबै के हो त अल्काली मेटलको जस्तै के हो त सेम हो। त्यही पनि मैले आयनाइजेसन एनर्जीको कन्सेप्ट तपाईलाई अलरेडी मैले पेरियोडिक टेबलमा पढाइसकेको छु। मैले सुरुमै भनेको थिएँ, त्यति बेला जब म तपाईहरुलाई च्याप्टरमा इन्टर गर्छु त्यति बेलामा मैले यो कुरा बारम्बार दोहोऱ्याउने छैन, अहिले नै बुझ्नुस् भनेर मैले पेरियोडिक टेबलमा मैले बारम्बार भनेको थिएँ। त्यही कारणले गर्दाखेरि म के गर्छु त, यो सबै कुरालाई स्किप गरेर तपाईलाई मैले सिधै केमा लान्छु त भने फ्लेम कलरेसनमा लान्छु। हेर्नुहोस् है, फ्लेम कलरेसन अहिलेलाई चाहिँ बुझ्ने, अस्ति पनि भनेको छु फ्लेम 3 टाइपको फ्लेम हुन्छ। ल हेर्नुहोस्, यसमा बुझ्नु भयो भने यिनीहरूले कस्तो कलर दिन्छ त, बेरिलियम, म्याग्नेसियम भनेर आयो, त्यसपछि क्याल्सियम भनेर आयो, अर्को के छ त स्ट्रोन्टियम, ब्यारियम र के रहेछ त तपाईको रेडियम। ल हेर्नुहोस्, यसमा तपाईले हेर्नु भयो भने यो दुईटाले कलरै दिँदैन हो, कलरै दिँदैन। डु नट गिभ कलर भनेर भन्छ, डु नट गिभ कलर, अथवा केमिस्ट्रीको भाषामा भन्ने भने अझ राम्रो वर्ड भनेको डु नट इम्पार्ट कलर भनेर भन्छ। हेर्नुहोस् है, डु नट इम्पार्ट कलर, कलर दिँदैन भनेर बुझ्नु पर्यो। ल हेर्नुहोस्, अर्को कुरा के छ त भने क्याल्सियम, स्ट्रोन्टियम र ब्यारियम, क्याल्सियमको कलर हेर्नुभयो भने फ्लेम भनेको कस्तो कलर दिन्छ त, यसले ब्रेक रेड कलर दिन्छ। स्ट्रोन्टियमले पनि रेड नै कलर दिन्छ, तर कस्तो कलर दिन्छ त भन्दाखेरि क्रिम्सन। र बीए फर ब्यारियमले कस्तो कलर दिन्छ त, एप्पल ग्रीन कलर दिन्छ। र अर्को आरए भनेको रेडियमले पनि कस्तो कलर दिन्छ त हेर्नु भयो भने, रेडियोएक्टिभ एलिमेन्ट हामी कुरा गर्दैनौँ, तै पनि बुझिराख्नुस्, यसले पनि के दिन्छ त रेडियमको कलर
हेर्नुभयो भने क्रिम्सन कलरको हुन्छ जुन म्याडम क्युरीले पत्ता लगाएको थियो त्यसमा पनि हामी देख्न सक्छौँ यो कस्तो कलरको हुन्छ त भन्दाखेरि क्रिम्सन कलरको हुन्छ ल हेर्नुहोस् है यसमा इम्पोर्टेन्ट कुरा फ्लेम कलरेसनमा तपाईले जान्नुपर्ने कुरा के छ त भने क्याल्सियमको कलर कस्तो हुँदो रहेछ त ब्रिक रेड यसको लागि सम्झिनको लागि क्याल्सियमको लागि सम्झिनको लागि रिमनिस क्याब भनेर सम्झिनुस् क्याल्सियमको कलर कस्तो हुँदो रहेछ त बी फर ब्रिक रेड ल हेर्नुहोस् है एसआर भनेको के रहेछ त भन्दाखेरि स्ट्रोन्टियमको यो आर देख्ने बित्तिकै भनिहाल्नुस् रेड रेड भन्ने बित्तिकै के छ त भन्दाखेरि कस्तो रेड हो अब अलिकति आफै पनि बुझ्नुपर्छ क्रिम्सन कलरको रेड रहेछ त्यसपछि तपाईलाई मैले पढाउँछु ब्यारियममा अब हेर्नुहोस् है ब्यारियममा यसले कलर कस्तो दिन्छ त भन्दाखेरि एप्पल ग्रीन यसलाई सम्झिनको लागि हामी के निमोनिक्स युज गर्छौँ भिएजी बाघ भनेर युज गर्छौँ र र्याडियमको कलर पनि के हो त भन्दाखेरि आर भनेको के रहेछ त भन्दाखेरि आरसी भनेर सम्झिनुस् आरसी भन्ने बित्तिकै जस्तै सीआर सर्किट भन्ने पढ्नुहुन्थ्यो नि एसीमा एलआरसी सर्किट भनेर ल हेर्नुहोस् त्यस्तै जस्तो के रहेछ त भने र्याडियमको कलर पनि कस्तो हुँदो रहेछ त क्रिम्सन कलर फेरि एकचोटि सम्झौँ बेरिलियम र म्याग्नेसियमले कुनै कलर दिँदैनन् क्याल्सियमले कस्तो कलर दिँदो रहेछ ब्रिक रेड स्ट्रोन्टियमले कस्तो कलर दिँदो रहेछ रेड रेडमा पनि कस्तो क्रिम्सन ब्यारियमले कस्तो कलर दिँदो रहेछ एप्पल ग्रीन र अर्को के छ त भने र्याडियमले पनि कस्तो कलर दिँदो रहेछ त क्रिम्सन कलर दिँदो रहेछ ल हेर्नुहोस् है र अब हामी पढ्छौँ यिनीहरूको केमिकल प्रोपर्टी पढ्छौँ केमिकल प्रोपर्टीमा केमिकल प्रोपर्टीमा पढ्छौँ ल हेर्नुहोस् है केमिकल प्रोपर्टी पढ्नुभन्दा अगाडि थोरै एक दुईवटा कुरा जानिराखौँ पहिलो कुरा के छ त भने पहिलो कुरा अगाडि थाहा पाइसकेको कुरा के थाहा पाइयो त भने म्याग्नेसियमको के हुँदो रहेछ हाई मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट हुँदो रहेछ एउटा पहिलो कुरा थाहा पाएको ल हेर्नुहोस् है अर्को कुरा के छ त भने जस्तै तपाईलाई दियो ल हेर्नुहोस् बेरिलियम म्याग्नेसियम क्याल्सियम स्ट्रोन्टियम अनि त्यसपछि के छ त भन्दाखेरि ब्यारियम र अर्को के छ त र्याडियम यसमा हेर्नुभयो भने कोभालेन्ट क्यारेक्टर कसको बढी हुन्छ फाजान्स रुल लगाउने हो अकर्डिङ टु द फाजान्स रुल बेरिलियमको के हुन्छ त म्याक्सिमम कोभालेन्ट क्यारेक्टर म्याक्सिमम के हुन्छ त कोभ्यालेन्ट क्यारेक्टरलाई हेर्नुहोस् है म्याक्सिमम कोभ्यालेन्ट क्यारेक्टर ह्यान्डराइटिङ बुझ्नु भएको छैन भने म यहाँ भनिदिन्छु म्याक्सिमम कोभ्यालेन्ट क्यारेक्टर ल हेर्नुहोस् यो कोभ्यालेन्ट क्यारेक्टर सँगसँगै तपाईहरुलाई कहिलेकाहीँ के सोधिन सक्छ पोलराइजिङ पावरको कन्सेप्ट दिन सक्छ पोलराइजेसन दिन सक्छ कसको बढी पोलराइजिङ पावर हुन्छ त पोलराइजिङ पावर भन्ने बित्तिकै के होला हेर्नुहोस् है पोलराइजिङ पावर पोलराइजिङ पावर भन्ने बित्तिकै क्याटायनको पोलराइजिङ पावर हो क्याटायनमा ल हेर्नुहोस् कसको बढी कोभ्यालेन्ट क्यारेक्टर यसैको हो जसको स्मल क्याटायन त्यही नै बढी के हुन्छ त कोभ्यालेन्ट क्यारेक्टर सो गर्छ भनेर भनेको थिए यतिसम्म बुझिसकेपछि अब हामी के गर्छौं त भने केमिकल प्रोपर्टीमा इन्सर गर्छौं केमिकल प्रोपर्टीमा ल हेर्नुहोस् है एकदमै इम्पोर्टेन्ट पहिलो प्रोपर्टी के छ त भने एक्सन विथ इयर फर्स्टमा हामी पढ्छौं एक्सन विथ इयर ल हेर्नुहोस् इयरसँग हामीले एक्सन गराउँदाखेरि के हुन्छ यदि कुनै पनि अल्कालाइन अर्थ मेटल रहेछ अक्सिजनसँग इयर भन्ने बित्तिकै हामी के गर्छौं त अक्सिजनसँग रियाक्सन गराउँदाखेरि यसले के दिन्छ त भने मेटल अक्साइड मैले रियाक्सन ब्यालेन्स गरेको छैन या यति आफै ब्यालेन्स गर्न पनि सक्नुहुन्छ केही नै छैन यहाँ 2 राख्ने हो यहाँ पनि के राख्ने त 2 राख्ने सकिहाल्छ यदि यो मेटल र अक्सिजन रहेछ भने यसले के बनाउँछ त भने मेटल अक्साइड बनाउँछ र यदि यही अल्कालाइन अर्थ मेटललाई अक्सिजन सँगै रियाक्सन गराउनु भयो भने यसले फेरि के दिन्छ त मेटल पेरोक्साइड पनि दिन्छ ल हेर्नुस् मेटल पेरोक्साइड पनि दिन्छ यो हो मेटल पेरोक्साइड यो हो के त मेटल अक्साइड यो के रहेछ मेटल अक्साइड रहेछ यो के रहेछ त मेटल पेरोक्साइड रहेछ ल हेर्नुस् मेटल अक्साइड कसले दिन्छ मेटल पेरोक्साइड कसले दिन्छ हो मेटल पेरोक्साइड कसले दिन्छ बुझिराखौ ल हेर्नुस् है
यो दिने कसले हो त भने यो दिन्छ BCM अर्थात मेटल अक्साइड भनेकोलाई हेर्नुस् है कसले दिदो रहेछ M फर के छ त भने B फर के रहेछ त बेरिलियम B फर के रहेछ त बेरिलियम C फर के रहेछ त क्याल्सियम M फर के रहेछ त म्याग्नेसियम यदि बेरिलियम म्याग्नेसियम र क्याल्सियमलाई अक्सिजनसँग रियाक्सन गराइयो भने यसले के दिदो रहेछ त मेटल अक्साइड दिदो रहेछ भनेर बुझियो हो यहाँसम्म ठीक छ ल हेर्नुस् है अब यदि यही मेटलमा हामीले M को ठाउँमा के राख्यौ त भने ब्यारियम हो एउटा ब्यारियम राख्यौ अर्को के राख्यौ त स्ट्रोन्टियम राख्यौ भने यदि योसँग अक्सिजन रियाक्सन गराउँदाखेरि यसले के दिन्छ त मेटल पेरोक्साइड दिन्छ यसले के दिन्छ त मेटल पेरोक्साइड दिन्छ यहाँसम्म बुझ्नु भयो ल ठीक छ यहाँसम्म बुझिसकेपछि म अब तपाईलाई के सिकाउँछु त भने फेरि एकचोटी सम्झिने कुरालाई हेर्नुस् निमोनिक्स कसरी सम्झिने यो कुरा भन्छु यदि मेटल अल्कालाइन अर्थ मेटललाई अक्सिजनसँग रियाक्सन गराइयो भने यसले मेटल अक्साइड पनि दिँदो रहेछ मेटल पेरोक्साइड पनि दिँदो रहेछ यति जानिसकेपछि मेटल अक्साइड कसले दिँदो रहेछ BCM हो BCM अथवा तपाईले यो जान्नु पर्दैन निमोनिक्स यो तलको जान्दा पनि हुन्छ तलको कसले दिने रहेछ त ब्यारियम र स्ट्रोन्टियम अथवा बस कर पगले रुलाएगा क्या भन्छ नि त्यस्तै चाहिँ ल हेर्नुस् त ब्यारियम र के रहेछ त स्ट्रोन्टियमले के दिँदो रहेछ मेटल पेरोक्साइड दिँदो रहेछ अर्को के छ त भने मेटल अक्साइड कसले दिन्छ त भने बेरिलियम क्याल्सियम र म्याग्नेसियम यसले दिँदो रहेछ यति बुझ्नुस् अहिलेलाई एक्सन विथ अक्सिजन यहाँसम्म ठीक छ सर त्यो हजुरले भन्नु त मेटल अक्साइडसँग गर्ने भन्नुभयो नि सर हजुर हजुर यामको ठाउँमा चाहिँ हामीले अब बेरिलियम म्याग्नेसियम र क्याल्सियम जुन राख्दा पनि यसले मेटल अक्साइडै दिने जस्तो अलि हो यहाँसम्म हेर्नुस् है म गराउँछु नाच्दिनु न एकैछिन है ल हेर है हेलो एकैछिन है मेरो फोन आयो ओके सर ल हेर्नुस् यहाँसम्म बुझिसकेपछि अब हामी के गरौँ त ल हेर्नुस् अब म तपाईलाई के देखाउँछु भने जस्तै यसको एक्जाम्पल ल हेर्नुस् है यसको एक्जाम्पलमा यदि मेटलको ठाउँमा के रहेछ त सपोज ल हेर्नुस् त बेरिलियम भन्ने दियो ल हेर्नुस् बेरिलियम प्लस अक्सिजन तपाईले रियाक्सन गराउनु भयो भने यसले के बनाउँछ बेरिलियम अक्साइड यसले के बनाउँदो रहेछ त बेरिलियम अक्साइड बनाउँदो रहेछ ल हेर्नुस् है यसले के बनाउँदो रहेछ बेरिलियम अक्साइड तर यही ठाउँमा मैले तपाईलाई के राख्थे त भने ब्यारियम भनेर राख्थे ब्यारियमलाई अक्सिजनसँग रियाक्सन गराउनु भयो भने तपाईको एक्सपेक्टेसन के हुन्थ्यो त भने BaO बनाउनु पर्ने ठाउँमा यसले बनाइदिन्छ के त भने BaO2 हो यसले बनाइदिँदो रहेछ के त BaO2 ला हेर्नुस् है यो पोसिबल छ कि छैन छ नि किनभने तलपट्टि जाँदाखेरि हामीले के गर्छौं त भने जस्तै ल्यान्थानाइट कन्ट्र्याक्सन भन्ने बुझ्नु भएको होला त्यस्तै जस्तो इनर्ट पियर इफेक्ट यसमा पनि लागू हुन्छ केही हदसम्म त्यही भएर यसले के बनाएको रहेछ ब्यारियम प्लस अक्सिजनसँग रियाक्सन गराउँदाखेरि यसले के बनाउँदो रहेछ त ब्यारियम पेरोक्साइड बनाउँदो रहेछ यति बुझ्नुस् यो M को ठाउँमा मैले के राखे त भने बेरिलियम क्याल्सियम म्याग्नेसियम राखेर अक्सिजनसँग रियाक्सन गराए भने यसले दिन्छ मेटल अक्साइड
यसैको मेटल अक्साइड यिनी तीनवटाको यसको ठाउँमा मैले ब्यारियम र स्ट्रोन्टियम राखे र अक्सिजनसँग रियाक्सन गराएँ भने यसले के दिँदो रहेछ त यिनै मेटलको के दिँदो रहेछ त पेरो अक्साइड दिँदो रहेछ। यतिसम्म बुझ्नु भएको छ भने म अगाडि बढ्छु। बुझिन्छ यहाँसम्म? बुझिन्छ सर। ल हेर्नुहोस् है, बुझिन्छ भने म अगाडि बढेँ। अब म तपाईलाई के पढाउँछु त भने वाटरसँगको रियाक्सन। अब हेर्नुहोस् न, हावासँग रियाक्सन गराइसकेपछि पानीसँग पनि के गर्नु पर्यो त रियाक्सन त गराउनु पर्यो। ल हेर्नुहोस्, पानीसँग रियाक्सन गराउँदाखेरि यदि 2 नम्बरमा लेखिदिनुहोस् एक्सन विथ वाटर। वाटरसँग ल हेर्नुहोस् है, यदि म्याग्नेसियमलाई मैले के गरेँ त वाटरसँग रियाक्सन गराइदिएँ भने ल हेर्नुहोस् यो वाटर कस्तो वाटरको नेचर हुनुपर्छ? हाइड्रोजन पढाउँदा मैले भनेको थिएँ कस्तो वाटर होला? कोल्ड। ओ कोल्ड। बुकहरुमा दिएको हुन्छ बोइल भनेर दिएको हुन्छ। यसलाई यो दुईटैलाई के गर्ने हो त भने वाटर त हामीले के हाल्छौँ? कोल्ड नै हाल्छौँ। हेर्नुहोस् म्याग्नेसियम प्लस कोल्ड वाटर युज गर्यौं र अब यसलाई के गर्यौं त हिट गर्दियौ। हिट गर्नुको भन्नुको मिनिङ के हो? बोइल भनेर पनि भन्न मिल्यो। ल हेर्नुहोस् है, यदि म्याग्नेसियम र कोल्ड वाटरलाई हामी के गर्यौं त एकै ठाउँमा राखेर बोइल गरिदियौ भने यसले के दिँदो रहेछ त म्याग्नेसियम अक्साइड दिन्छ र बाँकी रहेको यतापट्टि के हो त हाइड्रोजन हो। बाँकी रहेको के हो त हाइड्रोजन हो। सरी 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 वेट अ मिनट। ल हेर्नुहोस् है, एकछिन पानी पिउँदै थिएँ। एक्सन विथ वाटर यही नै थियो। तपाईको के छ त भने म्याग्नेसियम अक्साइड र के दिँदो रहेछ त हाइड्रोजन दिँदो रहेछ एक्सन विथ वाटरमा हामीले बुझ्नुपर्ने कुरा। अब म तपाईलाई यसको रियाक्टिभिटी सोध्यो भने त तपाईले भन्न सक्नुहुन्छ वाटरसँगको रियाक्टिभिटी के होला? अल्कालाइन अर्थ मेटलहरुको तल जाँदा इन्क्रिज होला। तल जाँदा इन्क्रिज होला। गुड, त्यही नै हो है, अरु केही पनि हैन। यो त मैले अब भन्नु पर्दैन सायद रियाक्टिभिटीको बारेमा। मैले तपाईहरुलाई अब के गर्छु त भने 3 नम्बरमा हेर्नुहोस्, अर्को हामी के पढ्छौं त? अर्को रियाक्सन पढ्छौं एक्स एज। यिनीहरूले पनि कस्तोको काम गर्छन् त भने रिड्युसिङ एजेन्टको काम गर्छन्। अल्काली मेटल जस्तै यिनीहरूले पनि के गर्छन् त रिड्युसिङ एजेन्टको काम गर्छन्। जस्तै हेर्नुहोस् न, यामले के गर्छ त भने M2+ बनाएर दुईटा इलेक्ट्रोन के गर्छ त लस गर्यो। ल हेर्नुहोस् है, इलेक्ट्रोन लस गर्यो अर्थात् इलेक्ट्रोपोजिटिभ क्यारेक्टरहरु शो गर्छ भनेर हामीले पढ्दै आएको छौं। अब हेर्नुहोस्, म तपाईलाई अर्को के पढाउँछु त भने यो जस्तै रियाक्सन विथ हाइड्रोजन। रियाक्सन विथ हाइड्रोजन। ल हेर्नुहोस् है, अब के छ त भने यहाँ यति कुरा जानिराखौं। अगाडि पनि हामीले के पढेको थियौं त भने हाइड्रोजनमा पनि थाहा पाएको थियौं। जस्तै हेर्नुहोस् बेरिलियम भनेर थाहा पाउनु भयो नि, यो बेरिलियमले हाइड्रोजनसँग रियाक्सन गर्दैन। डज नट रियाक्ट विथ हाइड्रोजन।
ड्यू टु द स्मल साइज अथवा कोभालेन्ट क्यारेक्टर अफ द बेरिलियम। ल हेर्नुहोस् अरूले चाहिँ के गर्छ त भने म्याग्नेसियम हो, क्याल्सियम, अर्को के छ त भने तपाईको जस्तै म्याग्नेसियम, क्याल्सियम। ल हेर्नुहोस् अर्को के छ त भने तपाईलाई अर्को पढाउँछु म्याग्नेसियम, क्याल्सियम अनि स्ट्रोन्टियम, त्यसपछि तपाईलाई अर्को पक्नुहोस् ब्यारियम, यसले पनि गर्छ। ठीक छ हेर्नुहोस् क्याल्सियम, स्ट्रोन्टियम, ब्यारियम र अर्को के छ त भने तपाईको यति जान्नुहोस्। ल हेर्नुहोस् है बीएससी भनेर जान्नुहोस् क्याल्सियम, स्ट्रोन्टियम, ब्यारियम। यो म्याग्नेसियम पनि हैन सरी एकैछिन बेरिलियम र तपाईको के छ त भने बेरिलियम र म्याग्नेसियमले हाइड्रोजनसँग रियाक्सन गर्दैन। हामीले कहाँ पढेको थियौं त आयोनिक हाइड्राइड भन्नेमा पढेको थियौं कि थिएनौ? हो आयोनिक हाइड्राइडमा के पढेको थियौं त भने बेरिलियम र म्याग्नेसियम बाहेक अरु सबै कस्तो हाइड्राइड बनाउँछ आयोनिक हाइड्राइड बनाउँछ भनेर भनेको थिए। त्यसपछि बाँकी के छ त भने क्याल्सियम, स्ट्रोन्टियम र ब्यारियम अर्थात् बीएससी भनेर सम्झिन सक्नुहुन्छ। पहिलो दुईवटाले के गर्दैन रहेछ त हाइड्रोजनसँग रियाक्सन गर्दैन, तर यिनीहरूलाई ल हेर्नुस् है यिनीहरूलाई मैले के गरे त भने हाइड्रोजनसँग रियाक्सन गराए भने यसले के दिन्छ त भने MH2 दिन्छ, जसलाई हामी के भन्छौं त मेटल हाइड्राइड भनेर पनि भन्छौं। मेटल हाइड्राइड स्पेशली यस्तो टाइपको मेटल हाइड्राइडलाई हामी के भन्छौं त आयोनिक हाइड्राइड भनेर भन्ने गर्छौं। हेर्नुस् है अब यो सँगसँगै कहिलेकाहीँ एउटा सानो एक्सेप्सन पनि थाहा पाइराखौं। यदि म्याग्नेसियमलाई मैले हाइड्रोजनसँग रियाक्सन गर्दिए र यसलाई मैले हिट गर्दिए कति डिग्रीमा त भने 180 डिग्री सेल्सियस भन्दा माथि हिट गर्दिए भने कहिलेकाहीँ यसले हाइड्राइड बनाउँछ। यति बेला एउटा पोसिबल हाइड्राइड यो पनि हुन सक्छ। हेर्नुस् है एक्सेप्सन भनेको जनरली हेरियो भने बेरिलियम र म्याग्नेसियमले हाइड्राइड फर्म गर्दैन अर्थात् हाइड्रोजनसँग रियाक्सन गर्दैन, तर 180 डिग्री सेल्सियसमा यसलाई हिट गराइयो भने यसले के दिँदो रहेछ त MgH2 दिँदो रहेछ हाइड्रोजनसँग। अब अन्तिममा सम्झिनु पर्ने कुरा के हो त भने बेरिलियम र म्याग्नेसियमले हाइड्रोजनसँग रियाक्सन गर्दैन, बाँकीले के गर्दो रहेछ त रियाक्सन गर्दो रहेछ। जस्ट त्यति बुझौं। बुझिएको छ यहाँसम्म? बुझेको छ भने अगाडि बढ्छु, बुझेको छैन भने म फेरि भनिदिन्छु। बुझेछ सर, अगाडि बढ्नु। हो यसरी आश लेखिदिनु भयो भने मलाई पनि सजिलो हुन्छ कि, किनभने बुझ्नु भयो कि नै भन्दाखेरि आश नो त्यति लेख्नु अथवा सोध्नुस्, मलाई पनि सजिलो हुन्छ बुझाउनको लागि। र अर्को कुरा के छ त भने तपाईहरुलाई रियाक्सन विथ अमोनिया अघि मैले तपाईलाई अघिल्लो क्लासमा अल्काली मेटललाई मैले के गरेको थिए त भने अमोनियासँग रियाक्सन गराउँदाखेरि यसले कस्तो कलर दिएको थियो? ब्लू कलर दिएको थियो। थाहा छ ब्लू कलर किन दिएको थियो भन्दाखेरि ड्यू टु द एमोनिएटेड इलेक्ट्रोन हो, ड्यू टु द एमोनिएटेड इलेक्ट्रोन। यसको जस्तै यदि तपाईले अल्कालाइन अर्थ मेटल, ठीक छ, यदि अल्कालाइन अर्थ मेटललाई मैले के गराइदिए त भने अमोनियासँग रियाक्सन गराइदिए भने यसले पनि के दिन्छ त कलर सोलुसन दिन्छ। ल हेर्नुस् है कलर सोलुसन दिन्छ। कलर सोलुसनमा धेरै जस्तो यस्तो सोलुसनहरु के हुन्छन् त रेड कलरको हुन्छ। यो पनि ड्यू टु द एमोनिएटेड इलेक्ट्रोन, ड्यू टु द के रहेछ त एमोनिएटेड इलेक्ट्रोन। यहाँसम्म बुझिन्छ?
बुझिन्छ होला जस्तो लाग्छ किनकि सेम अल्काली मेटलको जस्तै यसमा पनि प्रोसेस के हो त सेम त्यही नै हो जस्ट यति बुझ्नुस् अल्कालाइन अर्थ मेटललाई मैले के गरे त अमोनियासँग रियाक्सन गराए भने यसले कस्तो दिँदो रहेछ त कलर सल्युसन दिँदो रहेछ र यो कलर सल्युसन कस्तो हुन्छ त भने रेड कलरको हुन्छ यहाँसम्म बुझिसकेपछि अब म तपाईहरुलाई के पढाउँछु त भने बेसिक नेचर यही पढाउँछु पहिलालाई हेर्नुस् बेसिक नेचर के होला बेसिक नेचर हामीले हेर्यौं भने ल हेर्नुस् है बेसिक नेचर अघि मैले भने नि रिड्युसिङ पावर कसको बढी अथवा रिड्युसिङ पावर यिनीहरुले के गर्छन् त रिड्युसिङ एजेन्टको काम गर्छन् रिड्युसिङ पावर भन्यौ भने सबैभन्दा बढी कसको हुन्छ त ब्यारियमको त्यसपछि हुन्छ स्ट्रोन्टियमको त्यसपछि क्याल्सियमको त्यसपछि म्याग्नेसियमको त्यसपछि के हुन्छ त बेरिलियमको त्यस्तै जस्तो बेसिक नेचर हेर्यौ भने यिनीसँग यसले के बनाउने हो त हाइड्रोक्साइड बनाउने यिनीको हाइड्रोक्साइड बनाउने अर्थात BaOH2 त्यसपछि SrOH2 CaOH2 अर्को के छ त भने MgOH2 र अर्को के छ त BeOH2 बेसिक नेचर पनि हेर्नु भयो भने के हो त सबै तपाईको यही बेसिक नेचरको अर्डर होला हेर्नुस् है ग्रुपमा जाँदाखेरि के हुन्छ त बेसिक क्यारेक्टर के हुन्छ त इन्क्रिज हुन्छ भनेर बुझ्नु पर्यो ल हेर्नुस् अब यहाँ एउटा कुरा के जानिराखौं त भने तपाईलाई क्वेशन दिन्छ के व्हिच ओन इज बेसिक अप्सन ए मा छ BeOH2 बी मा छ अर्को के छ त भने अप्सन ए मा छ BeOH2 अर्कोलाई सपोज मैले एउटा कुनै नन मेटलको अप्सन दिए Cl2 मानम OH भन्ने कम्पाउन्ड रहेछ एक्जिस्ट गर्छ या गर्दैन त आफ्नै कुरो छ तपाईलाई जस्तो दियो अर्को केही भने त ल SO3 भनेर दियो डी मा के छ त CO भनेर दियो अब हेर्नुस् व्हिच वन इज द बेसिक भनेर दिएको हुन्छ मैले तपाईलाई जस्ट अहिले यहाँ अप्सन मात्र देखाएर मैले के भन्न खोज्दै छु भने जब यो BeOH2 देख्नु भयो नि तपाईले के भन्नुहुन्छ त भने यसलाई बेसिक भनेर भन्नुहुन्छ ल हेर्नुस् है यसलाई बेसिक भनेर भन्नुहुन्छ यहाँ त अप्सन तपाईको यो नै मिल्छ तर एक्चुअली यो कस्तो नेचरको हुन्छ भनेर कसैले सोधिहाल्यो भने यो हुन्छ एम्फोटेरिक नेचरको एक्चुअली बेरिलियमको हाइड्रोक्साइड कस्तो नेचरको हुँदो रहेछ एम्फोटेरिक नेचरको हुँदो रहेछ फेरि बुझौं बेसिक नेचर ग्रुपमा गयो भने बेसिक क्यारेक्टर बढ्दै जाँदो रहेछ त्यसको अनुसार सबैभन्दा बढी बेसिक हुनुहुन्छ BeOH2 सबैभन्दा कम बेसिक हुनुहुन्छ त BeOH2 तर व्हिच वन इज द बेसिक भनेर क्वेशन सोधिहाल्यो भने हामी के भन्छौं त भने यो BeOH2 देख्नु भयो नि यो एक्चुअली के हो त अहिलेलाई चाहिँ एन्सर यही नै हो तर एक्चुअली यसको नेचर हेर्नु भयो भने एम्फोटेरिक नेचरको हुन्छ है यसको अक्साइड भन्नुस् यसको हाइड्रोक्साइड भन्नुस् सबै कस्तो हो त एम्फोटेरिक नेचरको हो यहाँसम्म बुझिन्छ भने यास लेखिदिनुस् हैन भने म अगाडि ठीक छ यास भनेर लेखिहाल्नु भयो ल म अगाडि बढे एम्फोटेरिक भन्नाले ल हेर्नुस् एम्फोटेरिक भनेको यस्तो कम्पाउन्ड जसले एसिडिक क्यारेक्टर पनि शो गर्छ यसैले बेसिक क्यारेक्टर पनि के गर्छ त शो गर्छ भने यस्तोलाई हामी के भन्छौं त एम्फोटेरिक नेचर भनेर भन्छौं अर्थात एसिडिक क्यारेक्टर पनि शो गर्ने बेसिक क्यारेक्टर पनि शो गर्नेलाई हामी के भन्छौं त एम्फोटेरिक नेचर भनेर भन्छौं यहाँसम्म बुझ्नुहुन्छ भने ठीक छ म अब अगाडि बढे तपाईहरुमा तपाईलाई हेर्नुस् है
अर्को दिन सक्छ सोलुबिलिटी। सोलुबिलिटी एउटा हुन सक्छ के त भने हाइड्रोक्साइड, अर्को हुन सक्छ तपाईको कार्बोनेट अथवा बाइकार्बोनेट, अर्को हुन सक्छ हेलाइट, अर्को हुन सक्छ सल्फेट। यो सबैको के हुन्छ त भने solubility increases in group। यति भनिसकेपछि मैले तपाईलाई धेरै पढाउनै पर्छ होला जस्तो मलाई लाग्दैन। बुझ्नुहुन्छ यहाँसम्म? सर हजुर त्यो के रे कार्बोनेटहरुको त तल जाँदा घट्नु पर्ने हैन र? ब्यारम कार्बोनेटहरु त इन्सोलुबल हुन्छ नि, त्यसैले पेटमा युज गरिन्छ नि त्यो एक्सरे को लागि। ल हेर्नुस्, हाइड्रोक्साइड को नेचर बुझ्नु भएको छ। कार्बोनेट र बाइकार्बोनेट को नेचरमा यिनीहरुको पनि के हुन्छ त भने सोलुबिलिटी ग्रुपमा जाँदाखेरि के हुन्छ त इन्क्रिज हुन्छ। ल हेर्नुस्, घट्नु पर्ने तपाईलाई लाग्थ्यो तर के हुन्छ त भने यो सोलुबिलिटी के हुन्छ त इन्क्रिज हुन्छ। तपाईले भन्नुभयो के कता छ त भने एक्सरे को कुराहरु गर्नु भएको छ। ल हेर्नुस्, हामीले यहाँ सोलुबिलिटी केमा चेक गर्छौं? वाटरमा चेक गर्छौं। जति पनि सोलुबिलिटी भनेको छ नि, सोलुबिलिटी अफ हाइड्रोक्साइड, सोलुबिलिटी अफ कार्बोनेट बाइकार्बोनेट, सोलुबिलिटी अफ हेलाइट, सोलुबिलिटी अफ सल्फेट, जे भने पनि यसको सोलुबिलिटी चेक गर्ने थ्रु के हो त वाटर हो। तपाईले भनेको त्यो एक्सरेमा हो, त्यसमा हामीले केमा चेक गरेको छैनौं त भन्दाखेरि सोलुबिलिटी म्याक्सिमम तपाईको चेक हुन्छ वाटर मलिक्युलमा। वाटर मलिक्युलमा कुनै पनि कम्पाउन्ड सोलुबल भन्नको लागि के हुन्छ त वाटर सोलुबल भन्नको लागि त्यसको हाइड्रेसन इनर्जी ल्याटिस इनर्जी भन्दा बढी हुनुपर्छ। ल्याटिस इनर्जी भन्दा बढी हुनुपर्छ र यिनीहरुको अल्कालाइन अर्थ मेटल अथवा अल्काली मेटलहरुको हाइड्रेसन इनर्जी के हुन्छ त म्याक्सिमम हुन्छ। त्यही कारणले गर्दाखेरि यिनीहरुको सोलुबिलिटी के हुन्छ त ग्रुपमा जाँदाखेरि इन्क्रिजेज हुन्छ। सोलुबिलिटी के हुन्छ त ग्रुपमा जाँदाखेरि के हुँदो रहेछ? इन्क्रिजेज हुँदो रहेछ। यहाँसम्म बुझ्नु भयो? अब अघि क्वेशन सोध्ने भाइले पनि बुझ्नु भयो कि नै? हजुर। ल हेर्नुस्, यही नै हो तपाईले बुझ्नु पर्ने कुरा। अब तपाईहरुलाई यसको रियाक्सनहरु पढाउँछु। सोलुबिलिटी पछि अर्को के आएको छ त भन्दाखेरि अर्को तपाईलाई इम्पोर्टेन्ट भनेको नेचर अफ अमालगम। यदि मर्करीसँग, यो मर्करीलाई हामी के भन्छौं त अमालगमलाई हेर्नुस् है, मर्करीसँग कुनै कम्पाउन्ड अथवा कुनै मेटल हाम्रो मिसिएको छ भने यस्तोलाई कलेक्टिभली हामी के भन्छौं त अमालगम भनेर भन्छौं। ल हेर्नुस्, अमालगम भनेर भन्छौं। सपोज यसको सट्टा म्याग्नेसियमको के रहेछ त म्याग्नेसियमलाई एचजीसँग रियाक्सन गराइयो भने यसले के दिँदो रहेछ? मर्करी अमालगम। अर्थात यही नै के हो त म्याग्नेसियम र मर्करी मिलेर के बनायो त मर्करी अमालगम बनायो भनेर बुझ्नु पर्यो। ल हेर्नुस् है, अर्को कुरा के छ त भने यसमा तपाईलाई इम्पोर्टेन्ट कुराहरुको के छ त भने ल हेर्नुस्, यो म्याग्नेसियम भन्ने थाहा पाउनु भयो नि। म्याग्नेसियम के छ त भने एयरसँग जब रियाक्सन गराइन्छ, म्याग्नेसियमलाई एयरसँग रियाक्सन गराइन्छ, यो के हुन्छ त भने डार्जिलिङ अर्थात चम्किनी हुन्छ। यो किन चम्किन्छ त भन्दाखेरि ड्यू टु द रिच इन
UV rays due to the reach in UV rays ल हेर्नुस् है अब तपाईले बुझ्नुपर्ने कुरा के रहेछ त भने म्याग्नेसियम र एयरसँग हामी रियाक्सन गराउँदाखेरि यो के हुन्छ त डार्जिलिङ भनेको एकदमै चम्किने कसरी चम्किन्छ भन्ने बर्थडेमा हामीले के गर्छौं त क्यान्डल जलाउँछौं नि क्यान्डल जलाउँदाखेरि क्यान्डल पहिला सुरुमा जलाउने बित्तिकै कस्तो डार्जिलिङ हुन्छ चम्किन्छ हो त्यस्तै जस्तो डार्जिलिङ हुँदो रहेछ के को कारणले गर्दाखेरि त भने लाइटमा UV रेज हुन्छ हो त्यसैको कारणले गर्दाखेरि के हुँदो रहेछ त चम्किँदो रहेछ यो म्याग्नेसियमको एउटा प्रपर्टी ल हेर्नुस् है अब पहिलो यसैमा मैले तपाईलाई के भन्न लागेको थिए भने अमालगमको कुरामा थिए ल हेर्नुस् अमालगममा तपाईले हेर्नु भयो भने बेरिलियम बाहेकले हो एक्सेप्ट बेरिलियम all alkaline earth metal forms amalgam सबैले के गर्दो रहेछ त भने अमालगम के गर्दो रहेछ त फर्म गर्दो रहेछ यति बुझिसकेपछि हो यति बुझिसकेपछि अब हामी के गर्छौं त भने अरु रियाक्सनहरु पढ्दै जान्छौं यिनै म्याग्नेसियमको रियाक्सन आउँदा म्याग्नेसियमको रियाक्सनमा पढ्दै जान्छौं जस्तै तपाईलाई क्याल्सियमको रियाक्सन आयो भने क्याल्सियमको रियाक्सनमा पढ्दै जान्छौं यहाँ भन्दा तपाईलाई अरु केही पनि बुझ्नु पर्दैन केमिकल प्रोपर्टीमा अरु बुकहरुमा धेरै लेखेको हुन सक्छ अब म तपाईलाई जस्तो यसको ब्रिज एलिमेन्टको कुरा पनि मैले अलरेडी भनिसकेको छु सबै कुरा भनिसकेको छु यसमा अब तपाईहरुले सिधै मैले तपाईलाई कहाँ लगेछु त भने म्याग्नेसियम भन्ने एलिमेन्टको बारेमा पढ्नको लागि तपाईलाई लैजान्छु र म्याग्नेसियमको ओरहरु हेर्नु भयो भने एकदमै इम्पोर्टेन्ट ओरहरु के हो त भने एउटा हो म्याग्नेसाइट म्याग्नेसाइटलाई हामी के भन्छौं त साइट आउने बित्तिकै यो के हो त कार्बोनेटको ओर हो यो त तपाईले आफै नि पढ्नु पर्छ किन बेरिलियमले अमालगम दिदैन किन दिदैन होला हाई आयोनाइजेसन एनर्जी होला हाई आयोनाइजेसन एनर्जी भनेर भन्नुभयो अर्को कसैले भन्न सक्नुहुन्छ अनि सर साइज पनि सानो भयो होला हैन हो साइज सानो त हो नै म्याक्सिमम कोभ्यालेन्ट बोन्ड एकदम कोभ्यालेन्ट बोन्ड हो यही पोइन्ट जान्नु पर्ने थियो तपाईहरुले बेरिलियमको साइज एकदमै सानो हुने बित्तिकै मेटल भएर पनि के हुन्छ त भने कोभ्यालेन्ट क्यारेक्टर म्याक्सिमम कोभ्यालेन्ट क्यारेक्टर शो गर्छ यसैको कारणले गर्दाखेरि यसले के गर्दैन त अमालगम फर्म गर्दैन जस्ट त्यति बुझेको छ ल हेर्नुस् है म्याग्नेसाइट भनेर भनेको छ MgCO3 अर्को सँगसँगै पढ्नुहुन्छ डोलोमाइट एकदमै तपाईलाई धेरै सोध्ने यो के हो त क्वेशन हो मन्त्रालयमा सोधिराख्ने क्वेशन अहिले पनि सम्भवतः तपाईको के हो त भन्दाखेरि हिट लिस्टमा पर्न सक्छ डोलोमाइट इज द कुन फर्मको हो भनेर सोधिन्छ के डोलोमाइट इज द कार्बोनेट अथवा अक्साइड भनेर तपाईलाई अप्सनमा दिएको हुन्छ डोलोमाइट इज द कार्बोनेट फर्म अफ ओर अफ म्याग्नेसियम एन्ड क्याल्सियम IUM मा एक दुई पटक सोधिसकेको छ ओरको बारेमा मलाई लाग्छ 2000 भन्दा तलपट्टि एक पटक सोधेको छ र 2000 पछि पनि एक पटक सोधेको छ यो डोलोमाइट भन्ने एमओईमा त धेरै पटक सोधिसकेको छ यो कुरा अब हेर्नुस् अर्को के छ त भने इप्सम सल्ट भन्ने बित्तिकै हामी यसलाई के भन्छौं त भने MgSO4.7H2O MgSO4.7H2O जसलाई हामी के भन्छौं त इप्सम साल्ट भनेर भन्छौं हेर्नुस् है तपाईले मैले यहाँ एक दुईवटा कुरा भन्छु जस्तै ब्लू भिट्रोल भनेर भन्यो अर्को भन्न सक्छ व्हाइट भिट्रोल भनेर भन्न सक्छ ल हेर्नुस् अर्को भन्न सक्छ ग्रीन भिट्रोल भनेर भन्न सक्छ अर्को भन्न सक्छ इप्सम साल्ट यिनीहरुको फर्मुला सबैले जान्नु पर्ने हुन्छ
कसैले भन्न सक्छ ब्लू भिट्रियलको फर्मुला के हो? CuSO4.5H2. CuSO4.5H2 भेरी गुड। ल हेर्नुहोस् सम्झिनको लागि अब जसले सम्झेको छैन तिनीहरूलाई म के भन्न चाहन्छु भने हेर्नुहोस् त बी पछि के आउँछ एबीसीडी मा नजिक सी छ नि ब्लू भिट्रियल भन्ने बित्तिकै के को रहेछ त कपरको रहेछ कपर सल्फेट .5H2 हो। अब हेर्नुहोस् व्हाइट भिट्रियल छ भने व्हाइटको डब्लु को नजिक के आउँछ त जेड आउँछ अर्थात् ZnSO4.7H2 होला। हेर्नुहोस् है यो मात्रै 5H2 हो व्हाइट भिट्रियल। ग्रीन भिट्रियल जी पछि के आउँछ? Yup. ल हेर्नुहोस् है जी सँगै नजिक नजिक के छ त भन्दाखेरि EFG। ल हेर्नुहोस् है जी सँग नजिक भनेको के रहेछ त भन्दाखेरि एफ रहेछ नजिक FeSO4.7H2 यो एबीसीडी को पोजिसन हेर्दै गयो भने यो पोजिसन नजिक यो दुईटै पोजिसन नजिक बी र सी पनि नजिक। इप्सम सल्ट छ भने मात्र के गर्छौ त भने MgSO4.7H2 यसलाई सम्झिनको लागि मी भनेर सम्झौ। MgSO4.7H2 लाई हामी के भन्छौँ त इप्सम सल्ट भनेर भन्छौँ। यहाँसम्म बुझिसकेपछि अब हेर्नुहोस् अर्को तपाईलाई एउटा फेमस यसको ओर दिन सक्छ कार्नालाइट। व्हाट इज द कार्नालाइट भनेर सोधिहाल्यो भने तपाईले के भन्ने त भने MgCl2.KCl.6H2 हामी यसलाई के भन्छौँ त कार्नालाइट भनेर भन्छौँ। MgCl2KCl.6H2 हामी यसलाई के भन्यौ त कार्नालाइट भनेर भन्यौ। हेर्नुस् है यति कुरा जानिराखौ कार्नालाइट भनेको के रहेछ डोलोमाइट भनेको के रहेछ हो। यति बुझिसकेपछि तपाईलाई एक्जाममा सोध्ने भनेको यिनै हो। ओरहरुमा मेन इम्पोर्टेन्ट भनेको अर्को हुन्छ एस्बेस्टस अनि त्यसपछि ट्रकहरु यिनीहरु हुन सक्छ। तपाईले जस्ट जान्नुस् के त भने यतिवटा ओरहरु जान्नुस् म्याग्नेसाइट डोलोमाइट इप्सम सल्ट र कार्नालाइट। ठीक छ यहाँसम्म पढिसकेपछि अब हामी के पढ्छौं त भने यसको प्रिपरेसन म्याग्नेसियमको प्रिपरेसन कसरी गरिन्छ होला भन्ने कुरा थाहा पाइराखौ। म्याग्नेसियमको प्रिपरेसनलाई हेर्नुस् है म्याग्नेसियमको प्रिपरेसन कसरी गरिन्छ। एउटा पहिलो मेथड छ इलेक्ट्रोलाइसिस गरेर। इलेक्ट्रोलाइसिस कसरी गरिन्छ थाहा छ अस्ति नै मैले पढाएको थिएँ नि मोल्टन NaCl हामी के गर्थ्यौं त इलेक्ट्रोलाइसिस गरेर Na+ निकाल्थ्यौं। त्यस्तै चाहिँ यसलाई पनि के छ त भने इलेक्ट्रोलाइसिस गर्छौं। कसलाई त भने MgCl2 लाई इलेक्ट्रोलाइसिस गरेर हामी के निकाल्छौं त म्याग्नेसियम निकाल्छौं। यो पहिलो मेथडलाई हेर्नुस् है। र यो MgCl2 कहाँबाट आउँछ त भनेर कसैले सोधिहाल्यो भने यसलाई हामी कहाँबाट लिन्छौं त कार्नालाइट। यसलाई हामी के लिन्छौं त भने यसलाई कहाँबाट लिन्छौं त कार्नालाइट भन्नेबाट लिन्छौं। कार्नालाइटको फर्मुला के हो त MgCl2.KCl.6H2O हो। ल हेर्नुस् है र यसलाई जब तपाईले हिट गर्नुहुन्छ नि हिट गरिसकेपछि MgCl KCl त ल रिमुभ भयो MgCl2 डट एउटा न एउटा वाटर मोलिक्युल त के नै हुन्छ त रहकै हुन्छ के। यसलाई हिट गर्नुभयो भने कार्नालाइटलाई MgCl2.KCl.6H2O लाई हिट गर्नुभयो भने यसले के दिँदो रहेछ MgCl2.H2O दिँदो रहेछ। एकैचोटी सबै वाटर मोलिक्युल निस्कन इम्पोसिबल छ यस्तो रियाक्सनहरुको लागि है। यति कुरा बुझौ। यति कुरा बुझिसकेपछि यो जब तपाईले कार्नालाइटबाट तपाईले के भन्दै हुनुहुन्थ्यो कसले त हेर्नुस् है कर्नालाइटबाट जुन हामीले के गर्छौं त Mg निकाल्छौं नि यो प्रोसेसलाई हामी भन्छौं डोज प्रोसेस। अर्गानिक केमिस्ट्रीको डोज अर्कै हो। यसलाई हामी के भन्छौं त डोज प्रोसेस भनेर भन्छौं। कर्नालाइटबाट म्याग्नेसियम निकाल्ने प्रोसेसलाई हामी के भन्छौं त
डोज प्रोसेस भनेर भन्छौँ। यति बुझिसकेपछि अब म तपाईलाई सिधै के गर्छु त भने जुन जुन चाहिने कुरा हो त्यही कुराहरू मात्र के गर्छु त पढाउँछु। ल हेर्नुस् है, chemical properties of म्याग्नेसियममा हेर्नुस्, पहिलो तपाईलाई एउटै मात्र चाहिने मेथड के हो त भने एक्सन विथ एयर। यदि म्याग्नेसियमलाई तपाईले अक्सिजनसँग रियाक्सन गराउनु भयो भने यसले दिन्छ म्याग्नेसियम अक्साइड। तर यसै म्याग्नेसियमलाई हेर्नुस् है, एयरको ठाउँमा यदि हामीले अक्सिजनको सट्टा अरु के पनि राख्यो त, ल सपोज नाइट्रोजन राख्न सक्छौँ। ल हेर्नुस्, नाइट्रोजन राख्यौं भने यसले दिन्छ के त भने Mg3N2। यसले के दिँदो रहेछ, Mg3N2 दिँदो रहेछ। अब यहाँ बुझिराखौं, when magnesium is treated with अथवा kept in air के फर्म गर्दो रहेछ, म्याग्नेसियम अक्साइड नि फर्म गर्दो रहेछ, म्याग्नेसियम नाइट्राइड नि फर्म गर्दो रहेछ। यो एउटा म्याग्नेसियमको युनिक प्रोपर्टी हो है। अरुमा मैले तपाईलाई अक्सिजन अक्सिजन भनेर मात्रै पढाएँ, तर के पढाइन त भने नाइट्रोजन भनेर पढाएको छैन। तपाई आफै के बुझ्नुस् भने जब मैले के गराउँछु त भने म्याग्नेसियमलाई अक्सिजनसँग रियाक्सन गराए अथवा तपाईले के गर्नुभयो त नाइट्रोजनसँग रियाक्सन गराउनु भयो, अथवा तपाईलाई के सोधिदिन सक्छ, म्याग्नेसियम इज रियाक्टेड विथ वाटर, सरी वाटर भन्न आएछ एयर, इट गिव्स म्याग्नेसियम अक्साइड प्लस Mg3N2 म्याग्नेसियम नाइट्राइड दुवै दिँदो रहेछ। यहाँसम्म बुझिन्छ? बुझिन्छ सर। केही पनि छैन मैले भनेको, जस्ट रियाक्सन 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 मात्रै भनेको छ है, अरु केही पनि छैन। जहाँ जहाँ चाहिन्छ राम्रोसँग ध्यान दिनुस् मात्रै मैले भन्छु। तपाईलाई म्याग्नेसियमबाट सोधेको क्वेशनहरु हेर्नुस् है, म्याग्नेसियमबाट अहिलेसम्म कस्ता कस्ता क्वेशनहरु सोधेको छ जानिराखौं। जब यो म्याग्नेसियम अक्साइड देख्नु भयो नि, यसलाई के गर्नुहुन्छ त भने कोकसँग रियाक्सन गराउनुहुन्छ भने यसले के गराइदिन्छ त भने Mg+CO। ल हेर्नुस् है, म्याग्नेसियममा एउटा क्वेशन तपाईलाई के सोधेको छ त भने यो पढ्नु त पर्दैन तैपनि जानिराखौं। म्याग्नेसियम अक्साइड प्लस कार्बनलाई हामीले के गरायौं त, कार्बनमा पनि के हो त, सरी कार्बन भन्दा पनि कोक बेटर भन्नुस्, कोकसँग रियाक्सन गराउनु भयो भने यसले के प्रोडक्ट दिँदो रहेछ, म्याग्नेसियम प्लस कार्बन मोनोअक्साइड। तर यदि हेर्नुस् त यही म्याग्नेसियमको सल्फेट लिनुभयो र यसैलाई मैले के गराए त भने कार्बनमा पनि कोकसँग रियाक्सन गराए भने यसले पनि के दिन्छ त, टेम्परेचर रेन्ज हुन्छ यसको 190 डिग्री देखि 350 डिग्री सेल्सियस सम्मको यसको के हुन्छ त टेम्परेचर हुन्छ। यदि मैले के गराए त भने म्याग्नेसियमको सल्फेटलाई कार्बन अर्थात कोकसँग रियाक्सन गराए भने यसले के दिन सक्ला भन्न सकिन्छ, यही दिन्छ MgO प्लस SO2 प्लस के दिन्छ त CO2 दिन्छ है। यति कुरा बुझ्नुस्, यिनै कुरा हो के, मैले नयाँ कुरा केही पनि भनेको छैन। यो कुरा यो च्याप्टर त्यति धेरै इम्पोर्टेन्ट छैन तैपनि जानिराख्नुस् भनेर मैले के गर्दै त सबै डिटेलमा पढाइदिइहाले। अब हेर्नुस्, कम्पाउन्ड अफ म्याग्नेसियम भनेर पढ्छौं हामी। यहाँसम्म बुझिन्छ? सर यतिसम्म बुझिसकेपछि म तपाईलाई के पढाउँछु त भने अब
कम्पाउन्ड अफ म्याग्नेसियम कम्पाउन्ड अफ म्याग्नेसियममा फर्स्टमा हामी पढ्छौँ के त भने म्याग्नेसियम क्लोराइड म्याग्नेसियम क्लोराइड म्याग्नेसियम क्लोराइडमा फर्स्टमा हामी के गर्छौँ त ल हेर्नुस् इट इज इन सोलिड नेचर यो जहिले पनि कस्तो नेचरमा पाइराखेको हुन्छ त भने सोलिड नेचरमा पाइएको हुन्छ तर के त भने हाइड्रेटेड फर्ममा पाइन्छ ल हेर्नुस् है हाइड्रेटेड फर्ममा पाइन्छ र यसको फर्मुला हेर्नुभयो भने MgCl2.6H2O यो फर्ममा मात्र के देखिएको हुन्छ त बढी भेटिएको हुन्छ MgCl2.6H2O अब त्यसपछि तपाईलाई म अर्को कुरा के पढाउँछु त भने म्याग्नेसियमको अक्साइड म्याग्नेसियमको अक्साइडलाई हेर्नुस् है यदि म्याग्नेसियमसँग अक्सिजन हामीले के गरायौं त रियाक्सन गरायौं भने यसले के प्रोडक्ट देला भन्न सक्नुहुन्छ म्याग्नेसियम अक्साइड MgO म्याग्नेसियम अक्साइडलाई हेर्नुस् है म्याग्नेसियम अक्साइडमा यो यसको कम्पाउन्डको बारेमा बुझ्नु पर्छ ल हेर्नुस् म्याग्नेसियम अक्साइड हामी के को लागि युज गर्छौं त भने युज्ड इन सोरेल सेमेन्ट used in soil cement यो सोरेल सिमेन्ट भनेको के होला ल हेर्नुस् है सोरेल सिमेन्ट भनेको के होला पहिला बुझौं यो एउटा सिमेन्टको टाइप हो मैले सिमेन्टमा पढाउँदाखेरि अझै डिटेलमा भन्ने छु अहिलेलाई यतिकै छाड्दिनुस् त्यसो भए अहिले जस्ट यति मात्रै लेख्नुस् अरु केही पनि बुझ्नु पर्दैन अब तपाईलाई म के पढाउँछु त भने 3 नम्बरमा म्याग्नेसियमको हाइड्रोक्साइड ल हेर्नुस् है ठीक छ यहाँसम्म बुझिसकेपछि अब म तपाईलाई के पढाउँछु त भने यो म्याग्नेसियम हाइड्रोक्साइडको नेचर कस्तो हुन्छ त बेसिक नेचरको हुन्छ र यो म्याग्नेसियम हाइड्रोक्साइडलाई हामी के को रूपमा युज गर्छौं त भने युज इन मेडिसिन इज एन एन्टाएसिड एन्टाएसिडको रूपमा युज गर्दो रहेछौं यसको मेडिकल नेम के हो त भने मिल्क अफ म्याग्नेसिया मिल्क अफ म्याग्नेसियालाई हामी के भन्छौं त भने MgOH2 अथवा एन्टाएसिडको रूपमा तपाईले जुन ट्याब्लेट लिनुहुन्छ नि इनो भनेर लिनुहुन्छ त्यसमा के हालेको हुँदो रहेछ त भने MgOH2 हालेको हुँदो रहेछ ठीक छ यहाँसम्म बुझिन्छ आजलाई यति नै गरौँ बाँकी कुरा मैले तपाईहरुलाई के गराउँछु त भने भोलि कन्टिन्यू गराउँछु है ठीक छ हुन्छ सर सर एउटा क्वेशन छ हजुर भन्नुस् न
which of the following have largest size in aqueous solution? अनि अप्सनमा चाहिँ रुबिडियम, सोडियम, पोटासियम अनि लिथियम छ। Which of the लिथियम हुन्छ, लिथियम हुन्छ हैन? एन्सरमा त लिथियम दिएको छ। त्यो रिड्युसिङ नेचर धेरै भएर। क्वेशन भनिदिनुस् न एकचोटि प्लिज। Which of the following has the largest size in aqueous solution? हजुर अनि अप्सनमा चाहिँ रुबिडियम, सोडियम, पोटासियम र लिथियमको आयन्स दिएको छ। अक्वास सोलुसनमा लार्जेस्ट के हुनुपर्ने रहेछ? रुबिडियम साइज हुनुपर्छ हो। यसको एन्सर अनुसार तपाईको के हुन्छ त भने हेर्नुस् है। अप्सन ए मा के दिएको छ? लिथियम। अप्सन बी मा दिएको के रहेछ? सबैको सर त्यो आयन्स दिएको छ, आरबी प्लस, एनए प्लस। अनि अर्को पोटासियम हजुर अनि रुबिडियम। रुबिडियमलाई हेर्नुस्, अक्वास सोलुसनमा कसको साइज के हुने रहेछ? धेरै ठुलो हुने रहेछ भनेर भनेको हो। हजुर सर। तपाईले कन्सेप्ट लगाउनु भएको होला हाइड्रेसन इनर्जी भन्ने कन्सेप्टलाई हेर्नुस्। हाइड्रेसन इनर्जी भन्ने बित्तिकैलाई हेर्नुस् त यो के हो त भने Na+ लाई हेर्नुस् हो। Na+ लाई हेर्नुस्, जब हामी अक्वास सोलुसनमा हेर्छौं हाइड्रेसन इनर्जीको कुरा गर्छौं। जस्तै हेर्नुस् यो क्याटायनको के छ त साइज जति सानो भयो के हुन्छ त भने वाटर मोलिक्युल के गर्न खोज्यो त भन्दाखेरि चारैतिरबाट पस्न खोज्यो कि खोजेन? चारैतिरबाट पस्न खोज्दाखेरि तपाईले एक्सपेक्टेड अर्डर सोच्नु भएको होला Rb+ भनेर सोच्नु भएको होला हो। तर यसको एक्चुअल एन्सर हुन्छ La+। अब हेर्नुस् किन La+ हुन्छ त त्यही भएर त क्वाड गराउँछौं नि हामी। क्वाडमा थाहा भइहाल्थ्यो यो क्वेशनहरु मैले हाल्थे। त्यहाँ हेर्नुस् यसमा के भइदिन्छ त भने जस्तै ठुलो साइज भयो, सानो साइज भयो। जब सानो साइज हुन्छ के हुन्छ त मोलिक्युल चारैतिरबाट के हुन्छ त हाइड्रेटेड हुन्छ। हाइड्रेटेड भइसकेपछि के हुन्छ त भने यसको साइज एक्सपान्ड भए जस्तो देखिन्छ हो। एक्सपान्ड भए जस्तो देखिन्छ। त्यही भएर अक्वास सोलुसन भनेर मात्रै तपाईलाई क्वेशन सोध्यो भने के हुन्छ त भने La+। यदि अक्वास सोलुसन भनेर भनेको थिएन भने तपाईको के हुन्थ्यो त Rb+ है। बुझ्नु भयो अब? हजुर सर। यही नै हो तपाईको एन्सर। अब बुकमा के दिएको छ थाहा भएन, मैले चाहिँ लगाउँछु La+ है। अब यति भइसकेपछि तपाईलाई मैले आजलाई इन्ड गराएँ किनभने मेरो आफ्नै यहाँ काम छ सानो मेडिसिनल काम। त्यही भएर आजलाई चाहिँ यति नै गर्छु। अब बाँकी कुराहरु चाहिँ अर्को क्लासमा गरौँला। थ्यांक यू सबैजनालाई है। थ्यांक यू सर।